स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरु माझमा एक्सेल सम्बन्धी केही कुराहरु लिएर आएको छु। एक्सेल सम्बन्धीको टुल्सको बारेमा हामीले केही कुरा बुझ्ने छौं। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ अब। मसँग एक्सेल सिटमा यहाँ एउटा पिक्चर छ। यो पिक्चरलाई मैले धेरै मेहनत गरेर ड्रइङ गरेर मैले यसरी तपाईहरुलाई बुझाउन सजिलो होस् भन्नको लागि पिक्चर यसरी बनाएर देखाएको छु यो भिडियो मार्फत। सबैभन्दा फर्स्टमा हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको टुल्सको बारेमा हामीले बुझ्नु आवश्यक पर्दछ। यदि हामीले टुल्सलाई राम्रोसँग बुझेर काम अगाडि गर्यौं भने त्यसले हामीलाई काम गर्नलाई धेरै सहज बनाउन सक्नेछ। जस्तै यो एक्सेलको सिटमा हामीले फाइल बटन, जस्तै यो फाइल बटन जुन छ यो फाइल बटन भनिन्छ यसलाई। यो फाइल बटन हैन, जसरी मैले यहाँनिर देखाएको छु पिक्चरमा फाइल ट्याब भनेर। त्यस्तै गरेर यहाँदेखि लिएको जुन यहाँदेखिको यहाँसम्म अथवा यो पेस्ट भन्ने ठाउँदेखि लिएर, जस्तो मैले यहाँ होममा गएर क्लिक गरेँ, यो एरिया सबैलाई हामीले भन्ने गर्छौं रिबन। यो एरिया सबैलाई हामीले रिबन भन्छौं। र माथि टपको जुन यो पिक्चर टुल्स भनेर यहाँ दिएको छ, यो पिक्चर टुल्सको नाम चाहिँ हो टाइटल बार। त्यस्तै गरेर यो जुन बटन दिएको छ, जस्तो यहाँ तलमा दिएको छ अलाइनमेन्ट सेटिङ, त्यसपछि गएर नम्बर फर्म्याट भन्ने छ नि दिएको, यसलाई हामीले भन्छौं डायलग बक्स लन्चर। यो यिनीहरुलाई हामीले डायलग बक्स लन्चर भनिन्छ। जस्तो यो डायलग बक्स लन्चर हो यो। त्यस्तै गरेर कोलम बटन, जस्तै यो छ नि ए बी सी डी ई, यिनीहरु चाहिँ के हुन्, कोलम बटनहरु हुन्। र यो 1 2 3 4 लेखेको चाहिँ रो बार हो। त्यस्तै गरेर माथिको टपमा भएको यो क्विक एक्सेस बार हो। यसलाई हामीले क्विक एक्सेस बार भनिन्छ। त्यस्तै गरेर यो ब्याकग्राउन्डमा रहेको जुन सेलहरु छ, यो सेललाई चाहिँ एक्टिभ सेल भनिन्छ। र एक्टिभ सिट चाहिँ कस्तोलाई भनिन्छ, जस्तो यो एक्टिभ सिट हो। मैले यदि यहाँ प्लसमा गएर अर्को सिट एड गरे भने यो चाहिँ के भयो त, सेकेन्ड एक्टिभ सिट भयो। अहिले एक्टिभ सिट चाहिँ सिट 1 छ। त्यस्तै गरेर सेपरेटेड एरिया, यो एरियालाई सेपरेटेड एरिया भनिन्छ। र एक्सेलमा यो जुम कन्ट्रोलर भनिन्छ यसलाई। जुम इन र जुम आउट भन्छ यसले। यो जुम कन्ट्रोलर हो। र यो भ्यू बटन हो। हामीले पेजलाई कसरी भ्यू गर्ने भन्ने कुरा, जस्तै यहाँ गएर हेर्यौं भने यो भ्यू बटन यस्तै एपियर हुन्छ। पेज ब्रेक भ्यू, पेज लेआउट, त्यस्तै गरेर यो नर्मल, यसरी पेजहरुलाई भ्यू गर्न सकिन्छ। यो भ्यू बटन भन्छ यसलाई। अब साइडमा रहेकोलाई स्क्रोल बार भनिन्छ। यो तपाईहरुलाई थाहा नै छ। त्यसपछि गएर माथिको यो मिनिमाइज, रिस्टोर डाउन, यिनीहरु चाहिँ के हुन्, कन्ट्रोल बटन हुन्। यिनीहरु कन्ट्रोल बटन। यो क्रस द क्लोज बटन भइहाल्यो। यसरी हामीले एक्सेल सिटलाई सेपरेटेड गरेर अथवा एक्सेल सिटलाई हामीले राम्रोसँगले बुझ्न सकिन्छ। र यसमा हामीले बुझ्नै पर्ने एक्सेलमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको सेलको पार्ट रहन्छ। सेलको डेफिनेसन भन्दाखेरि द कम्बिनेसन अफ रो एन्ड कोलम इज कल्ड अ सेल। जस्तै यो कोलम भयो र यो रो भयो, यो दुईटाको कम्बिनेसन चाहिँ के हो त, सेल हो। सेललाई चाहिँ मोस्ट पावरफुल भनेर भनिन्छ। धन्यवाद छ यो भिडियो हेर्नुमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। र यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियोको प्रतिक्रिया आए अनुसार म अरु थप भिडियोहरु, तपाईहरुले यसलाई मन पराउनु भयो भने म थप भिडियोहरु यस्तैको बारेमा लिएर आउने छु। धन्यवाद।